कता कुटाइ खाएको पो भिडियो देखाइदियो त पुणे सर, के हो? मिठाई खाएको खिच्दैनन्, कुटाइ होइन, अहिले त या यो जे पनि गर्दै त रहेछ, कुटा कुट भए जस्तो देखाएको थिएँ, के हो त्यो? कता कता पुराना भिडियोहरू काटखुट गरेर होइन रमाइलोको लागि खिचेका भिडियोहरूलाई फिल्म सुटिङ जस्तो साँच्चै नै बनाएर हाल्छन्। कुन ब्रान्डको हो सर घडी यो? अलि माथि देखाउन न, यो रोलेक्स होइन, रोलेक्स पार्ट अफ फिलिप हो कि? यो टी सर्ट 1853 1853 कति पर्छ? कति पर्छ यसको दाम मूल्य? यो पर 50-60 हजार भएको त अनि 3 करोडको घडी भन्ने आइरहेको छ त, के हो सर पार्टेक फिलिप? अब यस्तो होला, गिफ्ट होला। कुरा कुरा चाहिँ सान्दर्भिक छ कि जुन वर्गको हामीले प्रतिनिधित्व गर्छौँ त्यो वर्गभन्दा शानदार देखिनु चाहिँ भएन। त्यो द के पैसा कता कता झ्याप्पा झ्याप्पा बाँडिरहनु पर्छ, कतै हामीलाई पनि छ कि दसैँ खर्च सर? अब यसपटक दुःखी गरिबभोगी असहायको लागि सधैँभरि आफ्नो गोजी बिताएर सहयोग गरेको, 30 लाख सहयोग गरेको, दुर्भाग्यले यस्तो प्रकारको ठाउँमा गएर सहयोग गर्नु पर्ला भनेर चिताइएको थिएन। अब इरानले 180 वटा ब्यालिस्टिक मिसाइल इजरायलमा हिर्कायो, त्यसलाई न्युट्रलाइज गर्ने प्रयास अमेरिकी आर्मी सहित होइन इजरायलले गर्यो। अमेरिकनहरूलाई सबभन्दा खुसी त्यस बेला हुन्छ जब वार सुरु हुन्छ। यहाँनिर इरानमा सबभन्दा ठुलो प्रब्लम के भयो भने रेजा पहलवीको शासनमा उदारवादी अर्थतन्त्रको अभ्यास भए पनि फेरि शासन प्रणाली त पुरा निरङ्कुश थियो। त्यो कन्ट्राडिक्सन हो, पिपुललाई अधिक स्वतन्त्रता जस्तो तर शासन सत्तामा मुठीभर जमातको अधिकार र खरबौँ सम्पत्तिमाथिको लुट खसुट भएपछि त्यहाँ विग्रह भयो, विद्रोह भयो, अनि कट्टरपन्थीहरू हाबी भए, मुल्लाहरू हाबी भए, त्यसपछि त्यहाँ तपाईँको एक हिसाबले सत्ता पलट भयो र आयतल्ला खुमेनीको शासन सुरु भयो। खुमेनी केही वर्ष बाँचे, त्यसपछि आउँछन् यिनी आयतल्ला अली खुमेनी। आयतल्ला अली खुमेनी अझ कडा हुन्, अझ कडा। जब इरान इराकको टसल भयो, अन्तिम अवस्थामा गल्फ वारको अर्थै छैन, कुवेतमाथि जब इराकले एट्याक गर्यो, खाडी युद्ध भयो, सद्दाम हुसेन सिनियर त्यतिखेर राष्ट्रपति थिए, रोनाल्ड रेगनको कार्यकाल भर्खर सिद्धिएको थियो र त्यहाँनिर उनले एकदम रिकन्सिडर गरे, सोचे र त्यतिखेर मिखाइल गोर्बाचोभसँग यिनको भेट भयो। मिखाइल गोर्बाचोभ पश्चिमतिर टिल्ट भइसकेका थिएनन्, यो 1985 कुरा हो। सर्वप्रथम जब उनले मिखाइल गोर्बाचोभ भेटे, गोर्बाचोभ त्यतिखेर एन्टी वेस्टर्न थिए, अनि गोर्बाचोभलाई भेटेपछि इरानियनहरू ओहो अमेरिकनहरूको पोलिसी भने त हामीलाई लडाउने रहेछ, वार मुङ्गर रहेछ, वार इकोनोमी रहेछ, अब यसबाट बाहिर आउनुपर्छ भन्ने हो। त्यही भएर जोसेफ स्टिग्लिट्जले $3 ट्रिलियन वारमा स्पष्ट रूपमा के लेखेका छन् भने अमेरिकाको अर्थतन्त्रको उत्थान भनेकै युद्ध बाटै हुन्छ, त्यो बाहेक अरू विकल्प छैन भनेका छन्। अब पुटिन जब सत्तामा आउँछन् त्यसपछि के हुन्छ भने इरान, इराक, मध्य पूर्वका महत्त्वपूर्ण देशहरू, लगभग साउदी अरब र केही देश बाहेक, सुरुमा टर्की पनि अमेरिकन टिल्टमा थियो, अहिले साउदी, कतार र युए, अहिले यिनीहरूले पनि पुनर्विचार गरिसके, बिआरआईका प्रोजेक्टहरू ल्याउने अनि त्यसपछि ब्रिक्समा कोलाबोरेसन गर्ने यिनीहरूको त्यो नीति भइसक्यो। अब यहाँनिर जुन गल्ती लिबियाको हकमा रुसले गर्यो, त्यो गल्ती सिरियामा उसले सच्याए। मध्य पूर्वमा इजरायल अमेरिकाको लागि जति महत्त्वपूर्ण छ, सोभियत, तत्कालीन सोभियत युनियन, अहिलेको रुसको लागि इरान त्यत्तिकै महत्त्वपूर्ण छ। इरानसँग उसको स्ट्राटेजिक प्याक्ट छ। अब इरानलाई इजरायलले के भन्छ भने आतङ्कवादको संरक्षक भन्छ, आतङ्कवादको सबभन्दा ठुलो केन्द्र भनेको इरान हो, इरानलाई मटिया मेट बनाउनुपर्छ भन्ने मान्यता कसले लिन्छ? इजरायलले। थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइनले रगतले कोरिएको राज्यमा जहाँ राष्ट्रपति हुन अस्वीकार गरेका थिए त्यो देश हो इरान, र इरानलाई भस्म खरानी बनाउनु र विश्वको मानचित्रबाट इरानलाई समाप्त पार्नु नि हाम्रो इजरायल हाम्रो अन्तिम लक्ष्य हो। यो इजरायल भनेको चाहिँ सैतानहरूको राज्य भनेर उनीहरू भन्छन्। सम्बन्ध के हो यो इजरायल र लेबननको? यो बुझ्न सिरिया र लेबननको सम्बन्धको उतार चढाव तपाईँले बुझ्नुपर्छ। सुरुमा सिरिया लेबननको राम्रो थिएन, अहिले सम्बन्ध विकास गरिरहेको छ। खास गरी भन्ने भने लेबननमा त नेपाली सेनाहरू पिस किपिङको लागि, शान्ति स्थापनाको लागि पनि गएका थिए, होइन? हामी बाल्यकाल किशोर अवस्थामा हुँदा लेबननको तनाव भनेको गोलन हाइटको तनावपछि सुरु भएको तनाव हो भनिन्छ। बेन्जामिन नेतान्याहुले पनि खोजेको एक खालको सम्झौता हो, बहादुरीपूर्वक पछाडि हट्ने
सम्झौता बहादुरीपूर्वक विन विन सिचुएसन. इरान चाहिँ के पक्षमा रहेछ भने अहिले इजरायल आफ्नो देशको अस्तित्वलाई मात्रै सवालको विषय बनाओस्, उसले अरूको आन्तरिक मामिलामा इन्टरफेयर गर्नु भएन, मिलिट्री हस्तक्षेप गर्नु भएन भन्ने उसको कन्सर्न रहेछ. सम्भवतः मेरो विचारमा दुईवटा कुरा हो, या त युद्धबाट खरानी हुने, या त इजरायलले सरेन्डर गर्ने वा बहादुरीपूर्वक पछाडि हटेर एक खालको पिस प्रपोजल अगाडि सारेर के भन्ने त्यसलाई सन्धि नभनौँ जे होस् एक खालको सम्झौता गर्ने हिसाबले इजरायल अगाडि बढेपछि मात्रै त्यहाँ शान्ति छाउँछ. पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ. पुण्य सर, यसलाई हार्दिक स्वागत छ. धन्यवाद. दसैँको हार्दिक मङ्गलमय शुभकामना. यहाँलाई पनि सपरिवार दसैँको हार्दिक मङ्गलमय शुभकामना. अनि कता कुटाइ खाएको पो भिडियो देखाइदियो त पुण्य सर, के हो? मिठाई खाएको खिच्दैनन्, कुटाइ होइन. अहिले त यहाँ अहिले जे पनि गर्दैछ, कुटा कुट भए जस्तो देखाएको थियो, के हो त्यो? कता कता पुराना भिडियोहरू काटखुट गरेर होइन, रमाइलोको लागि खिचेका भिडियोहरूलाई फिल्म सुटिङ जस्तो साँच्चै नै बनाएर हाल्छन्. त्यही भएर त सबै पत्रकारहरू युवराज खत्री हुँदैनन् भन्न खोजेँ मैले. उचालिदिइहाल्नु म तपाईँले पनि. उचाल्ने होइन, उचाल्ने पछार्छ, म उचाल्दिनँ पनि पछार्दिनँ पनि. कुन ब्रान्डको हो सर घडी यो? अलि माथि देखाउन. यो रोलेक्स होइन, रोलेक्स पार्ट अफ फिलिप हो कि? यो टी सर्ट 1853 1853. कति पर्छ, कति पर्छ यसको दाम मूल्य? यो पर 50-60 हजार. 50-60 हजार है? बाको त अनि 3 करोडको घडी भन्ने आइरहेको छ त, के हो सर पार्टेक फिलिप? अब यस्तो होला, गिफ्ट होला. जस्तो कुनै विदेशी शासक प्रशासक कहाँ जाँदाखेरि कसैले माया प्रेमले दिन्छ भने त्यो फ्याँक्नु भएन. मानव तपाईँलाई हिराको कुनै उपहार दियो, हिराको सेट, तपाईँले फ्याँक्नु भएन. कसैलाई जलप लगाएको होइन होला तर सुनको लौरनी दियो भनिन्छ, त्यो पनि उहाँले फ्याँक्नु भएन. त्यही भएर तर एउटा कुरा चाहिँ सान्दर्भिक छ कि जुन वर्गको हामीले प्रतिनिधित्व गर्छौँ त्यो वर्गभन्दा शानदार देखिनु चाहिँ भएन. सर्वहारा भने अहिले सबै 50-60 हजारको घडी नर्मल भइसक्यो, अनि सबैको हिसाब गर्दाखेरि उहाँले 3 करोडको घडी ल्याउनु त नर्मलै हो नि होइन? है, अब रोलेक्स महँगो घडी भन्ने आयो होइन. हुन त संसारका शासक, हलिउडका टप कलाकारहरू, बलिउडकाले 4-5 करोडका घडीहरू लगाउँछन् रे. संसारमा सबभन्दा महँगो चाहिँ फेरि कि महिलाहरूको गहना कि घडी नै हुँदो रहेछ. फेरि लगाउनेमा चाहिँ बिलियनर्स कलेक्सन भन्ने छुट्टै हुँदो रहेछ, यो पार्टेक फिलिप भन्ने छुट्टै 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 हुँदो रहेछ. ठिक छ, यता म टाइम वेस्ट गर्न चाहिनँ. आज नेपालको राजनीतिको कुरा भन्दा पनि विशेष गरी इरान इजरायल वारकै विषयमा तपाईँलाई सोध्न खोजेको. मैले अस्ति 3 दिनदेखि समय मागेको पाइनँ है, एकदमै व्यस्त हुनुहुन्छ तपाईँ आजकल सामाजिक सञ्जाल, उद्धार कार्य कता कता होइन, कगजको उद्धार गरिरहनु भएको छ होइन, त्यो द के पैसा कता कता झ्याप्पा झ्याप्पा बाँडिरहनु भएको छ, कतै हामीलाई पनि छ कि दसैँ खर्च सर? यस्तो हो, अब सौभाग्यले तपाईँहरू बाढीबाट बस्नुभयो, त्यस कारणले बगाएको नि. यहाँ त आएको थियो नि बाढी त, तर हामीलाई झन्नै पो बगायो त, बगाउन त बगाएन नि त. नबगाएकै हुनाले सौभाग्यले हाम्रो भेट भएको छ, नबगाओस् बाढीले क्षति नगरोस्. तपाईँको अफिस पनि 20 मिटरको मापदण्डभन्दा अलिक टाढै होला यो चाहिँ. जे होस्, म तपाईँलाई के भन्छु भने अब यसपटक दुःखी गरिब भोगी असहायको लागि सधैँभरि आफ्नो गोजी बिताएर सहयोग गरेको, 30 लाख सहयोग गरेको, दुर्भाग्यले यस्तो प्रकारको ठाउँमा गएर सहयोग गर्नुपर्ला भनेर चिताइएको थिएन, तर त्यस्तै हो. मैले पनि यो बाढी पीडितहरूलाई हाम्रो आदरणीय हेम थापाज्यूको सौजन्यबाट प्राप्त भएको र आफ्नै गोजीको पनि 1,40,000 रुपियाँ मैले मद्दत गरेँ. आफ्नै गोजीबाट पनि हाल्नुभयो? आफ्नै गोजीबाट पनि अलिकति हालेँ. ल, त्यसमा केही बाँकी छ भने हामीलाई पनि सहयोग गर्नु होला भन्दै म जोड्न चाहेँ, होला प्रसङ्गमा छिरेँ. अब इरानले 180 वटा ब्यालिस्टिक मिसाइल इजरायलमा हिर्कायो, त्यसलाई न्युट्रलाइज गर्ने प्रयास अमेरिकी आर्मीसहित होइन इजरायलले गर्यो. इजरायलले कन्टिन्युसली तपाईँको हिजबुल्लाहमाथि आक्रमण गरिरहेछ. ऊ अहिले लेबननको बेरुत सहरमा तपाईँको कन्टिन्युसली आक्रमण गरिरहेकै छ. 2000 भन्दा बेसीले चाहिँ लेबननमा ज्यान गुमाइसकेका छन्. अब उसले हिजबुल्लाह भनिरहेछ होइन.
अब यसलाई कुन पक्षबाट हेर्ने भन्दा पनि सबभन्दा पहिला मलाई इरानको बारेमा अलिकति बताइदिनुहोस् न, तपाईँसँग जान्न खोजेका केही कोर कुराहरू छन्, जस्तो आयतुल्ला खामेनीको बारेमा तपाईँले पहिला पनि भन्नुभएको थियो होइन, अस्ति त्यहाँका प्रेसिडेन्टको पनि त्यही बेल हेलिकप्टरमा मृत्यु भयो होइन, त्यस पछाडिका यो चिजहरू बिल्डअप हुँदै गएका छन्, त्यस पछाडि यता हिजबुल्लाका नेतालाई चाहिँ पेजर अट्याकमा मारियो होइन, त्यस पछाडि यी कुराहरू बिल्डअप हुँदै गए, जस्तो इरानको गभर्मेन्टको सिस्टम चाहिँ कस्तो हो, त्यहाँ चाहिँ तपाईँको सर्वोच्च नेता होइन अनि त्यस पछाडि प्रेसिडेन्ट अनि त्यस पछाडि पार्लियामेन्ट भन्ने सुने होइन, अब यसको विषयमा तपाईँ एकदमै धेरै जानकार हुनुहुन्छ वास्तवमा होइन, अब अरू अरू अग्रम बग्रम कुरा भन्दा पनि होइन, इरानको पोलिटिकल सिस्टम कस्तो हो, यसको अलिकति हिस्ट्री जियोग्राफी बताइदिनुहोस् न। आइडियोलोजिकल फरक भए पनि लगभग पोलिटिकल सिस्टम भनेको डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया जसलाई नर्थ कोरिया भनिन्छ, उत्तर कोरिया र इरानको धेरैजसो मिल्दोजुल्दो छ। तपाईँलाई भनिहालौँ, उत्तर कोरियामा राष्ट्रपतिको खासै अर्थ छैन, उहाँ एक्जिक्युटिभ हुनुहुन्न, त्यहाँ कम्युनिस्ट पार्टीको प्रमुख व्यक्तित्व महासचिव, वर्कर्स पार्टीको महासचिव अध्यक्ष पनि हुँदैन, त्यहाँ किम जोङ उन नै सर्वे सर्वा हुनुहुन्छ। त्यसपछि राष्ट्रपति किम योङ नाम त बिचरा उहाँ आफ्नो काम गरिरहनुहुन्छ, उहाँ चाहिँ प्रशासनिक काम हेर्ने हो, उहाँ सेरेमोनियल जस्तो हो। त्यसै गरी इरानको प्रोटोकल हाइरार्की भयो, सुरुदेखि नै जब इस्लामिक रिभोल्युसन भयो रेजा पहलवीको पलायनपछि, पहिला राजतन्त्र थियो इरानमा, त्यसपछि त्यहाँ धार्मिक क्रान्ति भयो, बेलायतमा लुकेर बसेका आयतुल्ला खोमेनी, यिनको यिनी त सक्सेसर हुन्, यिनी बेलायतमा लुकेर बसेका थिए, यिनी त सक्सेसर हुन्, यिनीभन्दा अग्रज आयतुल्ला अली खोमेनी, आयतुल्ला खोमेनी उपाधि हो, यिनी अली हुन्, उनको नाम मैले बिर्सेँ, त्यो इरानियन ब्लडसेडको आन्दोलन क्रान्ति भन्छ उनीहरूले, इस्लामिक क्रान्ति, त्यसको नेतृत्व गर्ने खोमेनी बितिसक्नु हो, यी खोमेनी उत्तराधिकारी खोमेनी हुन् र यिनी यिनको जो पूर्वज हुनुहुन्थ्यो आयतुल्ला खोमेनी, र खोमेनीले जब 70 अन्त्य अन्त्यतिर, लगभग 70 अन्त्य अन्त्यतिर 80 अगाडि, जब सम्भवतः 1978 हुनुपर्छ, त्यहाँ ठुलो एउटा रिभोल्युसन भयो र राजा पलायन भए, त्यहाँ पनि राजाका सल्लाहकारले गलत सल्लाह दिएको हुनाले राजा पलायन हुनुभयो सोखिन। तर त्यति बेला चाहिँ राजा हुँदाखेरि तपाईँको त्यो शाह डाइनेस्टी नै रहेछ नि त्यहाँ, उहाँहरू हुँदाखेरि चाहिँ बडी वेस्टर्नाइज थियो होइन, तपाईँको विश्वविद्यालयहरू पनि ओपन थिए, बार पबहरू पनि ओपन थिए, लगभग लगभग एउटा युरोपियन सोसाइटी जस्तो भइसकेको थियो, पछि यो इस्लामिक क्रान्तिले चाहिँ लगभग त्यहाँ यो सरिया कानुन लागू भयो भन्छन् हो त्यो, होइन सरिया कानुन भनेकै टाइट कानुन हो नि त, हामीले के बुझ्नुपर्छ भने उनीहरूको ल भनेकै इस्लामिक ल, उनीहरूको कन्स्टिट्युसन भनेकै इस्लामिक कानुन, धर्मअनुसारको कानुन हुन्छ, उनीहरूको बुर्का लगाउनै पर्ने, कुरान वाचन गर्नै पर्ने, तर पनि उनीहरू सिया हुन्, अझ सुन्नी होइनन्, जस्तो तपाईँको अफगानिस्तानको सुन्नी भयो, यमनका हुती विद्रोहीहरू सुन्नी मुसलमानको समर्थन गर्छन्, जस्तो मुस्लिम पनि अनेक किसिमको छन् नि, हिजबुल्ला, हमास, हजबे इस्लामी ग्रुप भयो नि, ग्रुप भयो, तर यिनीहरूको पनि त धर्मको क्याटेगोरी छ नि, कोहीले सरिया मान्छन्, कोहीले तपाईँको सुन्नी हुन्छन्, कोही सिया, कोही अल्बाइट, अनेक किसिमका मुस्लिमहरू छन्, जस्तो अल्बाइट समूह भन्छ सिरियाको, त्यो फरक छ, लेबननमा अलिकति फरक छ, यिनीहरूको धेरै फरक छ, टर्की अलि ओपन सोसाइटी हो, युरोप जस्तो चाहिँ टर्की हो, यु आर एब्सोल्युटली करेक्ट, पहिला त्यहाँ खुल्ला थियो, एक खालको डिस्कोहरू पबहरू वेस्टर्नाइज भएको थियो सोसाइटी, अब यिनीहरूलाई के औडाव हो भने इरान भनेको त मध्य पूर्वको पावर हाउस हो, त्यतिखेर उनीहरूको टर्कीसँग पनि टसल थियो, र त्यतिखेर अमेरिकन एलाइहरू शक्तिशाली थिए, र त्यतिखेर इराकसँग टसल थियो, अचम्मको कुरा के भने त्यतिखेरको इरान फेरि अमेरिकातिर टिल्ट थियो, किनभने सद्दाम हुसेनसँग इनिमिटी कायम गरेका थिए, सुरुमा सद्दामलाई पनि यिनीहरूले उक्साए, अमेरिकनहरूकै लाइनमा सद्दाम आए, त्यहाँको राष्ट्रपतिको हत्या गरेर सद्दामको उदय भयो, उनी त एउटा भेडा गोठालाको स्टाटसमा न थिए, पछि अब वंशजको हिसाबले आएको होइन, होइन होइन, उनलाई पनि ल्याइएको, ल्याइएको, उनी ल्याइएको हो, तर सद्दामको फेरि शासन सत्ता एकदम क्रूर भए पनि समाज कल्याणमुखी थियो, उनले समाजवादको कुरो साइलेन्सी अभ्यास गरेका थिए भनिन्छ, जस्तो मध्य पूर्वका दुई कल्याणकारी शासकहरू बेनिभोलेन्ट डिक्टेटरसिप भनेको लिबियाको कर्नल गद्दाफी, जसले आफूलाई कर्नलभन्दा माथि प्रमोसनै गराएनन् क्या,
उनी क्याप्टेन हुँदा सत्ता विद्रोह गरे होइन 37 वर्ष शासन गरे. अब त्यहाँ उनका अनेक सङ्कीपनका कथाहरू बन्यो. तर उनले त्यहाँ समाजवादीकरण पनि गरेका छन् त्यो सोसाइटीलाई. धेरै चिजहरू छ. फिडेल क्यास्ट्रोको सिगारको विशेष उनी सौखिन थिए र क्यास्ट्रोसँग उनको राम्रो सम्बन्ध थियो. यता इरानको कुरो गरौँ. इरान र इराकको बिचमा ठुलो वार भयो, ठुलो क्याजुअल्टी भयो. अमेरिकनहरूलाई सबभन्दा खुसी त्यस बेला हुन्छ जब वार सुरु हुन्छ. मध्यपूर्वमा वार सुरु, बेन्जामिन नेतान्याहु भनेको अमेरिकन लाइनको मान्छे हो. अब उनलाई अहिले हेडेक के छ भने डोनाल्ड ट्रम्प निर्वाचित भयो भने उनी युद्ध विरोधी हुन्. उनले अमेरिका संसारको पोलिसिङ गर्न सक्दैन. ग्लोबल पोलिसिङको भूमिकाबाट बाहिर आउनुपर्छ. नर्थ एट्लान्टिक ट्रिटी अर्गनाइजेसनको अर्थै छैन भनेर उनले दुत्कारेका छन् डोनाल्ड ट्रम्पले. र उनी एक हिसाबले चर्का कुरा गरेर शान्तिवादी मार्गमा अगाडि बढ्ने, रिकन्साइल पोलिटिक्समा विश्वास गर्ने फिगर हुन् डोनाल्ड ट्रम्प. दुर्गाप्रसाद दाई जस्तो लाग्छ मलाई. होइन, फरक छ. दुर्गाजीको खुङ्खार युद्धवादी चिन्तन छ, यो पछि खुल्छ किनभने गोली हान्छु के गर्छु आदि इत्यादि भन्छ. डोनाल्ड ट्रम्प त बौद्धिक मान्छे हो नि सर, मान्छेले नचिनेको. डोनाल्ड ट्रम्पको अभिव्यक्ति हेर्नु भने यस्तो श्रुड छ नि, यति ट्यालेन्टेड छन्. उनी शार्प माइन्डेड मान्छे हुन्, क्लियर कट भिजन छ. नेसनालिटीको कुरोमा नेभर कम्प्रोमाइज. यो देश चलाउन सकिँदैन भने भारतलाई स्टेट बनाउँदैन दिउँ भन्ने कुख्यात कुरो डोनाल्ड ट्रम्पले कहिले पनि गर्दैन. अमेरिका चलाउन सकिएन भने फलानालाई जिम्मा लगाऊ भन्दैनन्. उनी बरु अल्ट्रा नेसनलिस्ट हुन्. अब यहाँनिर इरानमा सबभन्दा ठुलो प्रब्लम के भयो भने रेजा पहलवीको शासनमा उदारवादी अर्थतन्त्रको अभ्यास भए पनि फेरि शासन प्रणाली त पुरा निरङ्कुश थियो. त्यो कन्ट्राडिक्सन हो. पिपुललाई अधिक स्वतन्त्रता जस्तो, तर शासन सत्तामा मुठीभर जमातको अधिकार र खरबौँ सम्पत्तिमाथिको रुट खसोट भएपछि त्यहाँ विग्रह भयो, विद्रोह भयो, अनि कट्टरपन्थीहरू हाबी भए, मुल्लाहरू हाबी भए. त्यसपछि त्यहाँ तपाईँको एक हिसाबले सत्ता पलट भयो र आयतल्ला खुमेनीको शासन सुरु भयो. खुमेनी केही वर्ष बाँचे, त्यसपछि आउँछन् यिनी आयतल्ला अली खुमेनी. आयतल्ला अली खुमेनी अझ कडा हुन्, अझ कडा. यिनको चाहिँ मान्यता के हो भने यिनले आफ्नो पूर्वज खुमेनीभन्दा फरक धार के लिए भने पूर्वज खुमेनी कम्युनिस्टहरूसँग राम्रो सम्बन्ध राख्नु हुँदैन भन्थे. कम्युनिस्ट वर्ल्डलाई विश्वास गर्दैनथे. उनी अमेरिकन टिल्डमा थिए. पछि त उनको पनि चेत खोयो. जब इरान इराकको टसल भयो, अन्तिम अवस्थामा गल्फ वारको अर्थै छैन, कुवेतमाथि जब इराकले एट्याक गर्यो, खाडी युद्ध भयो. सद्दाम हुसेन सिनियर त्यतिखेर राष्ट्रपति थिए. रोनाल्ड रेगनको कार्यकाल भर्खर सिद्धिएको थियो र त्यहाँनिर उनले एकदम रिकन्सिडर गरे, सोचे. र त्यतिखेर मिखाइल गोर्बाचोभसँग यिनको भेट भयो. मिखाइल गोर्बाचोभ पश्चिमतिर टिल्ट भइसकेका थिएनन्. यो 1985 कुरा हो. सर्वप्रथम जब उनले मिखाइल गोर्बाचोभ भेटे, गोर्बाचोभ त्यतिखेर एन्टी वेस्टर्न थिए. अनि गोर्बाचोभलाई भेटेपछि इरानियनहरू, ओहो अमेरिकनहरूको पोलिसी भने त हामीलाई लडाउने रहेछ, वारमुङ्गर रहेछ, वार इकोनोमी रहेछ, अब यसबाट बाहिर आउनुपर्छ भन्ने हो. त्यही भएर जोसेफ स्टिग्लिट्जले $3 trillion वारमा स्पष्ट रूपमा के लेखेका छन् भने अमेरिकाको अर्थतन्त्रको उत्थान भनेकै युद्ध बाटै हुन्छ, त्यो बाहेक अरू विकल्प छैन भनेका छन्. किनभने त्यहाँ कि त हाइटेकमा उसले प्रगति गर्यो, इन्फर्मेसन टेक्नोलोजी हो, साइन्टिफिक डिस्कभर माल वस्तु बेच्ने भने त अहिले अमेरिका त्यसमा पछि परिसक्यो. बौद्धिकताको लागि बेलायत छँदैछ केन्द्र, अमेरिका पनि हो होइन. उसले सफ्टवेयरमा प्रगति गर्ने हो, तर हतियारको कुरोमा अमेरिका अहिले पनि रसिया बाहेक अरू देशलाई उसले काउन्टर गर्छ. रसियासँग चाहिँ जबरजस्त हतियार छ. अब शीतयुद्धकालका दुई चिरकालीन इनिमी नभनौँ राइबल, तत्कालीन सोभियत सङ्घ र अमेरिका बिचमा तब टसल कम भयो जब बर्लिनको पर्खाल ढल्यो र सोभियत युनियन भङ्ग भयो. रुस कमजोर भयो. पुटिनको उदय अगाडि त केही पनि थिएन. पुटिनले चाहिँ सोभियत युनियनको विघटन संसारको सबभन्दा ठुलो भू राजनीतिक गल्ती हो भनिसकेपछि त उनी लेनिन पथ, स्टालिन पथमा गए. त्यही भएर उनलाई द घोस्ट अफ स्टालिन भनेर फरिद जकरियाले त्यसरी आइडेन्टिफाइड गरे. अब पुटिन जब सत्तामा आउँछन् त्यसपछि के हुन्छ भने इरान, इराक, मध्यपूर्वका महत्त्वपूर्ण देशहरू, लगभग साउदी अरब र केही देश बाहेक, सुरुमा टर्की पनि अमेरिकन टिल्डमा थियो, अहिले साउदी कतार र कतार र युए, अहिले यिनीहरूले पनि पुनर्विचार गरिसके. बिआरआईका प्रोजेक्टहरू ल्याउने अनि त्यसपछि ब्रिक्समा कोलाबोरेसन गर्ने यिनीहरूको त्यो नीति भइसक्यो. अब यहाँनिर जुन गल्ती लिबियाको हकमा रुसले गर्यो, त्यो गल्ती सिरियामा उसले सच्याए. बसर अल असदलाई
हाफेद अल असदको विरासत धानेर बसर यति अगाडि आउँछन् भन्ने कसैलाई पनि थिएन. हाफेद एउटा कार दुर्घटनामा परे, रफिक हबिबी लेबनानमा जुन हत्याकाण्ड भयो त्यसपछि यहाँ संयोगले कारकै कुराहरू आउँछ कि रहस्यमय कार दुर्घटनामा लेबनानको शासकको मृत्यु भइसकेपछि यता सिरियालाई हान्न थाल्यो अमेरिकनहरूले. हेर्नुहोस् है, सिरिया दग्ध बनाउने भयो पश्चिमाहरूको योजनामा पुरा तपाईँको त्यहाँ जस्मिन रिभोल्युसन गर्छौँ भनेर यिनीहरू आए. तर रुसले त्यसलाई बचाइदियो. अब यहाँनिर कुरा के छ भने मध्य पूर्वमा इजरायल अमेरिकाको लागि जति महत्त्वपूर्ण छ सोभियत तत्कालीन सोभियत युनियन अहिलेको रुसको लागि इरान त्यत्तिकै महत्त्वपूर्ण छ. इरानसँग उसको स्ट्राटेजिक प्याक्ट छ. अब इरानलाई इजरायलले के भन्छ भने आतङ्कवादको संरक्षक भन्छ. आतङ्कवादीहरूको पावर हाउस भनेको चाहिँ हुन त अब अन्डरवर्ल्डको दुबईलाई भन्छन् मान्छेले होइन, आतङ्कवादको सबभन्दा ठुलो केन्द्र भनेको इरान हो. इरानलाई मटिया मेट बनाउनुपर्छ भन्ने मान्यता कसले लिन्छ? इजरायलले. इजरायललाई तत्कालीन सर्वप्रिय अल टाइम बेस्ट लेजेन्डरी इरानियन राष्ट्रपति मोहम्मद अहमदी निजादले भनेका थिए शैतानहरूको राज्यको रूपमा सन् 1948 इस्टाब्लिस भएर थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइनले रगतले कोरिएको राज्यमा जहाँ राष्ट्रपति हुन अस्वीकार गरेका थिए त्यो देश हो इरान. र इरानलाई भस्म खरानी बनाउनु र विश्वको मानचित्रबाट इरानलाई समाप्त पार्नु नि हाम्रो इजरायल हाम्रो अन्तिम लक्ष्य हो. यो इजरायल भनेको चाहिँ शैतानहरूको राज्य भनेर उनीहरू भन्छन्. अब यहाँनिर के छ भने इजरायल फेरि कस्तो बलियो छ भने संसारमा जासुसी संयन्त्रमा अमेरिकाको सिआइए पनि हालका हाल भनेको दुईवटा संस्थासँग हो. एउटा मोसाद थन्डरबोल्ट अपरेसनमा यसले आफ्नो काबिलियत देखाइदियो, संसारलाई चकित बनाइदियो होइन. अनि त्यसपछि अर्को भनेको तपाईँको केजिबी. भनिन्छ केजिबी नयाँ फर्मबाट गइरहेको छ. अमेरिकाले जसलाई एजेन्ट बनाउँछ त्यसलाई डबल एजेन्ट बनाइदिन्छ अरे केजिबीले, र ट्रिपल एजेन्ट चाहिँ मोसादले बनाउँछ अरे. बेन्जामिन नेतान्याहू भनेको फेरि यति सर्वशक्तिमान प्रधानमन्त्री हुन् जसलाई घुसखोरीको आरोप लाए पनि अहिले पनि उनी नेसेसरी इभिलको रूपमा छन्, बोल्ड आवाजका धनी. र मलाई त जहाँसम्म लाग्छ उनलाई म इजरायलको गगन थापा भन्छु. बेन्जामिन नेतान्याहू ओल्ड भिडियो भनेर यदि तपाईँले सर्च गर्नुभयो भने टाइसाई लगाएको 32-33 वर्षको धारा प्रवाह बोल्ने बेन्जामिन नेतान्याहू सम्भवतः क्याम्ब्रिज युनिभर्सिटीमा प्रवचन दिइरहेछन् र अमेरिकन लाइनमा उनले बोलिरहेछन्. उनले डोनाल्ड ट्रम्पलाई त बुद्धिहीन मान्छे भनिदिए. उनले यतिसम्म भनिदिए कि अमेरिकाको पार्लियामेन्टमै गएर डोनाल्ड ट्रम्प अमेरिका धान्न सक्दैनन्, ज्युजहरूको डोमिनेसन छ. त्यसकारण उनी वास्तवमा अहिले डेमोक्र्याटहरूको पक्षमा उभिनुको कारण पनि त्यही हो. डेमोक्र्याट नामको मात्रै डेमोक्र्याट, बढी हार्डलाइनर. एन्टोनियो गुटेरेसलाई त काम नलाग्ने अगतिलो मान्छेकै कोटीमा राखेर उनीहरूले आफ्नो देशमा प्रवेशै निषेध गरिदिए. संयुक्त राष्ट्रसङ्घको भाषा चाहिँ पर्सना नन ग्राटा हो, पर्सना नन ग्राटाकै कुरा छ त्यहाँ. तपाईँले देखिहाल्नु सुन्नु, अब यो अलिकति हामीले हिस्ट्री लियौँ होइन इरानको पोइन्टबाट. यता लेबननमा भित्र छिरेर इजरायलले भनौँ न भन्दाखेरि चाहिँ अब आतङ्कवादलाई निस्तेज गर्नको लागि भनेर हिजबुल्लाका लिडरहरूलाई चाहिँ तपाईँको टार्गेट गरेको भनिएको छ. तर अब सिभिलियन्स क्याजुअलिटीको पनि हामीले कुरा गर्नुपर्छ. 12 लाखभन्दा बेसी मान्छेहरू आफ्नो घर ठाउँ होइन तपाईँको झोला पोको पारेर क्या यहाँ हामी बाढी पीडितहरू जसरी चाहिँ त्यो के भन्छ जेब्रा झोला बोकेर त्यो गोरेटो बाटो हिँडेको देख्दाखेरि चाहिँ एकदमै मन दुख्यो क्या. अनि लेबननमा यति बेला सरकार छैन, त्यहाँ आर्मी छ कि छैन होइन, इजरायलले एकपक्षीय हिसाबले जसरी बेरुतमा आक्रमण गरिरहेछ, अझ अहिले त अर्को सहरमा पनि आक्रमण गर्यो भन्ने कुरा आइरहेछ. अनि त्यहाँको सरकारले चाहिँ किन यो अनुमति दिइरहेछ? यो अलिकति सम्बन्ध के हो यो इजरायल र लेबननको? यो बुझ्न सिरिया र लेबननको सम्बन्धको उतार चढाव तपाईँले बुझ्नुपर्छ. अलिकति बुझाइ तपाईँले बुझ्नु भएको छ. सुरुमा सिरिया लेबननको राम्रो थिएन, अहिले सम्बन्ध विकास गरिरहेछ. खास गरी भन्ने भने लेबननमा त नेपाली सेनाहरू पिस किपिङको लागि शान्ति स्थापनाको लागि पनि गएका थिए. हामी केटा हामी बाल्यकाल किशोर अवस्थामा हुँदा लेबननको तनाव भनेको गोलन हाइटको तनावपछि सुरु भएको तनाव हो. सन् 1964 लेबनन के अरे गोलन हाइट कब्जा गर्यो. गोलन हाइट भने सीमा क्षेत्र हो. त्यहाँ उसले यमन, सिरिया, लेबनन लगायतका 6 देशलाई धुलो चटाइदियो इजरायलले.
उसको सैन्य शक्तिको अगाडि कोही पनि टिकेन भनिन्छ। अपरेसनको मामिलामा महारत छ, ऊ कहाँ मात खायो भने इरान यति शक्तिशाली छ भनेर उसले सोचेका थिएन। अब लेबननको समस्या चाहिँ के हो भने लेबननमा सबभन्दा ठुलो प्रब्लम भनेको त्यसको शासन प्रणालीको स्थिरता भएन। मैले भनेको कुरो तपाईँले बुझाउन सकिसकिनँ, तपाईँ पनि अन्तर्राष्ट्रिय मामिलाको अध्येता हो। त्यहाँ जस्तो इरानमा जस्तो डिक्टेटरसिप छैन, समस्या त्यो एउटा हो। अनि अर्को कुरो जस्तो अहिले अहिले त्यहाँ इलेक्टेड गभर्मेन्ट हो कि के हो, अहिलेको फर्म के हो? इलेक्टेड नै हो, इलेक्टेड गभर्मेन्ट हो, प्रेसिडेन्ट हो कि? प्रेसिडेन्ट हो। अनि अहिले त्यहाँको गभर्मेन्टले चाहिँ यो एट्याकलाई किन कन्डेम गरिरहेको छैन, उनीहरूको आर्मी आफ्नो छ कि छैन, यो माइनर कुराहरू अलिक बुझेको छैन। डिफेन्सिभ उसको नीति भनेको इजरायलसँग भेट्न सकिँदैन र उसले अहिले सहायता मागिरहेको छ। सम्भवतः मलाई जहाँसम्म लाग्छ साङ्घाई कोअपरेसन अर्गनाइजेसन र ब्रिक्समा समेटिएका कन्ट्रीहरूको हट मिटिङबाट लेबननको रक्षा सम्बन्धी केही कुराहरू फाइनल केही भर्डिङहरू सायद एकाध दिनमा आउँछ र लेबनन सुरक्षित हुन्छ। जहाँसम्म अहिले सबभन्दा ठुलो तनाव र हेडाकको विषय भनेको चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ छ। रुस त युद्धको लागि हरदम तयार छ, ऊ वास्तवमा उता युक्रेनमाथि पनि अट्याक गरिरहेको छ। त्यो जोकर राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको पसिना निकालिरहेको छ, सर्भेन्ट अफ पिपलबाट उता आएका। यता इरानलाई उसले सिधै अट्याक गर्न सक्दैन इजरायलले, अनि उसको पहुँच फेरि सिरियामा पनि छैन, सिरियामा आर्मी क्याम्प छ रसियाको, ऊ सक्दैन। तपाईँलाई एउटा कुरो भनिदिन्छु, बेन्जामिन नेतान्याहू भनेको यति कठोर हृदयको मान्छे हुन्, मिलिट्री ब्याकग्राउन्डबाट आए, उनको दाजु पनि उनले गुमाए। यिनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई फोन गरे, पुटिनको फोन उठेर जुन दिन इरानले अट्याक गर्छ भन्ने उसलाई शङ्का थियो नि, उनीहरूको सूचना संयन्त्रले त्यो भनिसकेको थियो र यता हुथी विद्रोहीहरू पनि स्ट्यान्ड बाई छन् भन्ने कुरो उसलाई थाहा थियो। र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ कमजोर शासन प्रणाली भएको देशलाई खरानी बनाएर त्यहाँ सैन्य अड्डा राखेर ऊ हान्न चाहन्छ कि मध्यपूर्व, अमेरिकाको सहायता लिने, नाटो समर्थित देशहरूलाई एकट्ठा गर्ने, त्यसपछि मध्यपूर्व कब्जा गर्ने इजरायलको नीति हो। अब बेन्जामिन नेतान्याहूले त जीव ज्यान छोडिसके, कि उनी डु ओभर डाइमा छन्, कि उनी सिद्धिन्छन्, कि उनले विन ओभर भिक्ट्री गर्छन् भन्ने छ। र यो मैले सुनेको चाहिँ जो बाइडेनले अहिले युद्धको लागि नहतारिनको लागि सुझाएका छन् बेन्जामिन नेतान्याहूलाई। उनले त पब्लिकली भनेकै छ अहिले, अब यद्यपि अमेरिका त्यति सिधै एडभाइस दिने स्थितिमा पनि छैन, किनभने त्यसले चाहिँ प्रेसिडेन्सियल इलेक्सनलाई असर गर्छ भन्ने हिसाबले अलिक डिफेन्सिभ देखिएका छन् जो बाइडेन होइन। अर्को कुरा चाहिँ जस्तो अल जजिराको आँखाबाट हेर्दाखेरिको हमास र बिबिसीको आँखाबाट हेर्दाखेरिको सरी हमासभन्दा पनि गाजा स्ट्रिप चाहिँ टोटल्ली फरक रहेछ क्या। मैले अल जजिराको केही डकुमेन्ट्रिजहरू हेर्दाखेरि इजरायलले जे गरिरहेको छ नि यो त एक हिसाबले भन्यो भने जेनोसाइड पो हो त सर, जेनोसाइड, बच्चाहरू मारिएका छन्, स्टेट स्पोन्सर्ड क्राइम हो, बच्चाहरू मारिएका छन् होइन, वुमेन्सहरू मारिएका छन्, टेरोराइज भएका छन्, घर छोडेर हिँड्नु परेको छ, गाजा स्ट्रिप टोटल्ली खण्डर भएको छ। यद्यपि हमासको अखडा थियो त्यो होइन, तर त्यो निर्दोष मान्छेहरूको के चाहिँ गल्ती छ? आज त्यही बेरुतमा पनि त्यो मानिसहरूको के गल्ती छ? लेबननको त्यो सदर्न साइडमा त्यहाँका मानिसहरूको के गल्ती थियो क्या सर? यसरी चाहिँ यो वर्ल्ड टेरोरिज्म चाहिँ वास्तवमा भन्ने हो भने त हिजबुल्ला र हमासले भन्दा बेसी त इजरायलले पो गरिरहेको देखेँ मैले त। होइन, इजरायल पिपल होइन आज होमलेस भइरहेका छन्। होइन, इजरायलको पहिला उत्पत्तिको कथा नै विवादास्पद छ, होइन त्यता नजाउँ, तर अहिले त्यता नजाउँ ठिक छ। तर यहुदीहरूले आफ्नो रिमल्यान्ड खोज्दै 1948 सैन्य जबरजस्तीबाट कब्जा गरेको देश हो इजरायल। सिमोन पेरेस चाहिँ मर्ने बेलामा बुढौली उमेरमा रोएर मरेका थिए, कति अत्याचार भयो, कति मान्छे मरे, स्टेट स्पोन्सर्ड टेरोरिज्म भनौँ वा क्राइम भनौँ, त्यसको मतियारको रूपमा इजरायल अगाडि आयो। फेरि इजरायलमा एउटा अनौठो कुरा के छ भने त्यहाँ नेपालीप्रतिको ठुलो सम्मान छ, किनभने बिपी गोइराला ती मान्छे हुन् जसले एसियन कन्ट्रिजहरूमध्ये सबभन्दा पहिला इजरायललाई उनले रिकग्नाइज गरेका थिए, मान्यता दिएका थिए युनाइटेड नेसनमा गएर, होइन यो महत्त्वपूर्ण कुरा हो। अब इजरायलको कुरो गर्दाखेरि अब सबभन्दा महत्त्वपूर्ण इज्याक रबिन र सिमोन पेरेज जस्ता शासकहरूले अलिकति सुधार गर्न खोजे। इज्याक रबिनको त हत्या भयो, जस्तो नर्वेको ओसोमा यहाँ तनावको विषयको गाँठी कुरा जानुपर्छ। बिल क्लिन्टन राष्ट्रपति थिए, योभन्दा अगाडि पनि मैले तपाईँको इन्टरभ्यूमा भनेको छु, र नर्वेको ओसोमा सम्झौता भयो। सम्झौता अनुसार उनीहरूले
प्यालेस्टाइनको भूभाग कति हुने, इजरायलको शासन कति रहने, सबै डिमार्क क्वेसन गरे, सब कुरो टुङ्गियो, त्यसलाई भङ्ग गरिदियो इजरायलले सैन्य आक्रमणबाट. यासिर अराफात जस्तो मान्छे जो युद्धको लागि एक हातमा बन्दुक समाउँथे, अर्को हातमा कमलको फुल समाउँथे, उनी बाध्य भएर उनी ओर्लिए. अब यासिर अराफात हुँदा प्यालेस्टाइन एक थियो, यासिर अराफातको अन्त्य भएपछि इस्माइल हनियाको टिमलाई एउटाले मान्दैन, अनि फता छ, अनि फेरि तपाईँको हमास छ. यो भएपछि विभाजन भयो र हमासको नेताको रूपमा इस्माइल हनिया अगाडि देखिए. इस्माइल हनियालाई त ड्रोन अट्याक गरेर मारिदिइहाल्यो इरानमै, इरानमा उनको अन्त्य भयो होइन, एउटा कुनै ठेगानामा उसको तगडा जासुसी संयन्त्र थियो, ड्रोन अट्याकबाट सिद्ध्याइदियो. हसन नसरुल्लाहलाई पनि सिद्ध्याइदियो, यता उसको नेता के भन्छ हेजबुल्लाको नेता भन्ने बित्तिकै उसको टार्गेट भनेकै लिडरसिपलाई अन्त्य गर्यो भने. इजरायलको एउटा भनाइ छ, जब तपाईँ भेडा गोठालालाई सिद्ध्याइदिनुहुन्छ, भेडाहरू तितरभित्र हुन्छन्, अर्थात् नेतृत्व पङ्क्तिमा अट्याक गर्नुपर्छ भन्ने उसको मान्यता हो. तर अब अल जजिरा हेर्दाखेरि त हिजबुल्लालाई वाइप आउट गर्न सकिँदैन, किनभने हिजबुल्ला एउटा सङ्गठन मात्रै होइन, एउटा विचार पनि हो भन्छन् कि. हो, हिजबुल्ला फेरि छापामार युद्धमा पनि विश्वास गर्छ, प्रायः गुरिल्ला वारफेयरमा भियतनामकै उदाहरण छ, अमेरिका आफै हायतोबा भएर निस्किएको थियो. अनि हिजबुल्ला लेबननभित्रकै सङ्गठन हो कि उनीहरू यता प्यालेस्टाइनियनहरूको सङ्गठन हो कि होइन, इरानियनहरूको सङ्गठन हो, यो मैले बुझिनँ. यस्तो भन्छ कि यिनीहरूको जिकिर के छ भने हिजबुल्ला इरान सम के अरे लेबनन समर्थित भनिदिन्छ क्या, त्यही भएर त उनीहरू एग्रेसिभ भए नि. अनि लेबननले किन भित्र राख्न दियो त के, मतलब हिजबुल्लाहरू लेबननभित्र कसरी बसिरहेका छन् त भने क्या, उनीहरू को हो त वास्तवमा, हिजबुल्ला चाहिँ को हो? दाउद इब्राहिम पाकिस्तानको कराचीमा छ भन्छन्, कहिलेकाहीँ दुबईमा छ भन्छन्, कसै कसैले उल्फा कुरा गरेर नेपालमा भेष बदलेर बसेका छ भन्छन्, किन नेपालमा त थिए अरे समात्नै खोजेको, पछि भागे यो उसको पालामा एकजना चर्चित आइजिपी हुँदाखेरि भन्ने कुरा पनि छ होइन. तर मैले होइन, मैले भन्न खोजेँ वैधानिक रूपमा हिजबुल्लालाई इरानले एक्सेप्ट गर्दैन, त्यो रिकग्नाइज संस्था होइन त्यहाँको लागि, तर इरान र लेबनन मिलेर फाइनान्स गर्छ भन्ने आरोप सुरुदेखि नै छ त्यसलाई. उनीहरू इरानियन सङ्गठन हुन् कि लेबनिज हुन् कि अथवा यता प्यालेस्टाइनियन हुन् त? होइन, उनीहरू लेबननका हुन्, हिजबुल्ला त लेबनन समर्थित, त्यही भएर लेबननको स्टेट कमजोर छ पहिलो कुरो सैन्य रणनीतिको हिसाबले. यिनीहरूले सिरियामा पनि अट्याक गर्न सक्थे, सिरियामा किन सकेनन् भने सिधै रुसको स्ट्राटेजिक अड्डा छ त्यहाँ, त्यहाँ सकिँदैन. अनि त्यसपछि यता लेबनन भने चाहिँ कस्तो हो भने अलिक टुरो जस्तो देश पनि भोगे, चेपुवामा परेको, सैन्य हिसाबले पनि त्यति शक्तिशाली छैन. यमनमा हानौँ हुथी विद्रोही छ, त्यहाँ हायतोबा गरिदिन्छ. अनि बेन्जामिन नेतान्याहु भनेको त मिलिट्री स्ट्राटेजीबाट आएको मान्छे, युनाइटेड नेसनमा उनले बोलिसकेपछि पिन ड्रप साइलेन्स हुन्छ. अहिले पनि के भनिन्छ भने यदि बेन्जामिन नेतान्याहु संसारका कुनै पनि शासक अगाडि यसो मुन्टो निहुराउँछन् भने त्यो केवल दुईजना, रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ. अमेरिकनहरू सत आई टु आई कन्ट्याक्ट गरेर उनी कुरा गर्छन्, उनले कतिसम्म दबाबमा राख्छन् रे भने, उनी त 1990 दशकबाट सुरु भयो उनको पोलिटिकल करियर, अर्थात् प्रधानमन्त्रीको करियर. उनले सिधै भनिदिन्छन्, म जतिखेर प्रधानमन्त्री थिइन् तपाईँ आफ्नो व्यवसायमा हुनुहुन्थ्यो, पेसामा हुनुहुन्थ्यो, यसरी डोमिनेट गरेर बोल्न सक्छन्. र उनको त्यो कमान्ड पनि छ, करप्सन चार्जको बावजुद पनि इजरायलमा अभूतपूर्व रूपमा नेतृत्व गर्न सक्ने एक दबङ छविको मान्छे, हामीलाई मन परोस् या नपरोस्, बेन्जामिन नेतान्याहु. अनि सुन्नु न, अब यो गाजामा मान्छे, अब फेरि के छ भने इजरायलमा नेपालीहरूको सङ्ख्या अधिक छ. अब नेपालीहरूको सुरक्षाको निम्ति हाम्रो स्टेटको तहबाट अन्तबाट, हुन त रुसमा पनि अब लडिरहेका छन् त्यहाँको आर्मी भएर होइन, युक्रेनमा गएर खटिरहेका छन्, कति मान्छे मरिरहेका छन्, तर इजरायलले हामीले फेरि एउटा कुरा विचार गर्नुपर्छ कि इजरायल र नेपालको बिचमा शान्तिपूर्ण सम्बन्ध छ, भातृत्व छ, कूटनीतिक सम्बन्ध बुझेको छौँ होइन. सुन्नु न, त्यो बिग्रियोस् भन्ने पनि हामीले छैन, तर दुनियाँको हेर्ने नजर कसरी डिभाइडेड हुँदो रहेछ भन्ने कुरा क्या. गाजामा आज भोकमारी छ, रोग छ, भोक छ, शोक छ होइन, त्यो दृश्य वेस्टर्न मिडियाहरूले काहीँ पनि देखाउँदो रहेछ. देखाउँदैन. मुस्लिम भन्ने बित्तिकै आतङ्कवादी, यिनीहरूलाई मार्नै पर्छ, यिनीहरू मान्छे होइन भन्ने मात्रै सोच्ने हो कि हमास आतङ्कवादी होला, तर गाजामा बस्ने आम पिपलहरू त आतङ्कवादी होइनन्, हिजबुल्लाको सङ्गठनमा लागेकाहरू आतङ्कवादीहरू होलान्, तर लेबनिजहरू त सबै आतङ्कवादीहरू होइनन् होला होइन. अब यसलाई मतलब युएनले पनि केही गर्न नसक्ने हो सर, यत्रो ठुलो उसमा पनि इजरायलले जे भन्यो त्यही कुरामा चाहिँ मान्नुपर्ने भन्ने जस्तो देखायो. संसारमा मुस्लिमहरूको जनसङ्ख्या यति ठुलो छ कि जसले
ज्युजहरूको त कुरा छोड्नुहोस्, यहुदीहरूको सङ्ख्या सानो छ तर उनीहरू एलिट छन्, प्रभावशाली छन्, अमेरिकनहरूमा पनि प्रभावशाली छन्, तर क्रिस्चियनहरूलाई पनि दबाबमा राख्न सक्ने डेमोग्राफिक पपुलेसन भनेको क्रिस्चियन मुस्लिमको छ। अब मुस्लिमभित्र कस्तो समस्या भइदियो भने मुस्लिम हेर्नाका छन्, कोही तपाईँले भने जस्तो अति उदारवादी छन्, कोही कट्टरपन्थी छन्, कोही तपाईँको महिलाले पढ्नै हुँदैन, राजनीतिमा आउनु हुँदैन, चोरी गर्नेको हात काटिदिने, अनि त्यसपछि महिलालाई नराम्रो दृष्टिले हेर्नेको आँखा फुटाइदिने, तिन तलाकवाला, यस्तो अनेक छ। जस्तो इरानमा सबभन्दा सुन्दरीहरू बसोबास गर्ने भनेर इरानको मानिन्छ नि, होइन, विश्व सुन्दरीमा पनि इरानका पहिला धेरै भएको थियो। तर यहाँनिर के छ भने कुन मुस्लिम हो त, ऊ सिया हो कि सुन्नी हो कि अलबाइट हो कि उदारवादी छ कि निरङ्कुश छ कि तानासा, आइएसआइएस भनेको कस्तो खतरनाक सङ्गठनको रूपमा आएको थियो। तर यिनीहरूको एउटा सिद्धान्त के हुँदो रहेछ भने उनीहरू परिवार नियोजन हतपत्त गर्दैनन्, एउटा कुरो, र संसारलाई मुस्लिम वर्ल्ड बनाउने कसम खाएका छन्। तर इरानको त्यो कट्टरपन्थ त छैन, भलै त्यो आयतुल्लाह अली खुमेनीको शासन छ, तर उनीहरू बाहिरी पोलिटिक्समा उदार छन् संसार, त्यही भएर उनीहरू सोभियत विचारै मिल्दैन नि त रुससँग चिनसँग किन नजिकिनु त, अमेरिकासँग नजिक के हुन्थ्यो नि, त्यहाँ विचार नमिले पनि उनीहरू स्ट्राटेजिक एलायन्समा छन् उनीहरू। अनि अर्को कुरो तपाईँले के विचार गर्नुपर्छ भने जस्तो गाजामा पनि बाध्यता हो नि त, तपाईँ एकचोटि प्यालेस्टाइनी भूभाग गाजा गाजापट्टि अनि यतापट्टि आएर जहाँ जहाँ हिजबुल्लाहरूको अस्तित्व छ त्यो ठाउँको दर्दनाक स्थितिको विषयमा अल जजिरा राम्रोसँग हेऱ्यो भने पनि थाहा हुन्छ कि, म पनि अल जजिरा अक्सर हेर्छु, त्यहाँभित्रको दर्द दुःख बुहार्तन दुःख पीडा, बच्चाहरू खेलिरहेकै ठाउँमा, बच्चाहरू खेलेको ठाउँमा ड्याममा बम पड्किन्छ, कस्तो भोला हेर्नु त, घरहरू वर्ल्डले के हेर, तपाईँको ह्युमन राइट्सको पक्षमा होइन, अनि ह्युमन राइटको पक्षमा यति धेरै कुराहरू हुन्छन्, यति धेरै सङ्गठनहरू छन्, अनि के हेर्छ त ह्युमन राइट्स, ए बाबा यो संसार। त्यही भएर एउटा कुरा म तपाईँलाई भन्छु, झुम्पा लहरी द नेमसेको एक नि उनले के भनेकी थिइन्, संसारमा शक्तिहरूको आतङ्क यति छ, जस्तै यहाँ आशयकरणीको मुद्दा लाग्छ मान्छेलाई हेर्नुहोस् है, अनि होइन वेस्टर्न कानुन पनि त्यस्तै छ नि त, अनि त्यसपछि केही चर्को सर्प बोल्यो भने मानहानि लाग्छ, अनि ज्यान मार्ने उद्योग रे कोहीको, तर त्यो ठाउँ जहाँ दिनहुँ लाखौँ मान्छे तबाही हुन्छन्, खरानीमा परिणत हुन्छ सहरै, त्यो ठाउँमा त कानुनै छैन कि या, त्यहाँ मान्छेको कुनै भ्यालु नै छैन, बमले कतिखेर उडाउँछ, बारुदले कतिखेर उडाउँछ, त्यहाँ कानुन छ, त्यही त जो जिता हुई सिकन्दर, हिजो पनि पृथ्वी अत्यन्तै तनावग्रस्त थियो, सैमरलुङदेखि अलेक्जेन्डर दि ग्रेटसम्म, अनि त्यसपछि तपाईँको चङ्गेज खाँदेखि हिटलरसम्म, यस्तो बार्बेरियन एराको कुरा जोडेर आज हामी 21 औं शताब्दीमा त्यो कुरा जोड्नु त मिल्दैन, होइन, तैमुरलङको कुरा जसले आफ्नै हातले 5 औं लाख मान्छे काटे, होइन, तपाईँको अब चङ्गेज खानको कुरा त हामीले गर्नु मिल्दैन, त्यो एउटा बार्बेरियन युग थियो, आज हामी त एउटा अर्कै युगमा छौँ नि त, आज एआईको युगमा छौँ, अनि यस्तरी मान्छेहरू मरिरहेको देख्दा पनि सबै मिडियाहरू चुप छन्, अनि तपाईँको हिजो लिट्टेलाई चाहिँ सिद्ध्याएको आरोपमा राजापाक्सेहरूको चाहिँ वार क्राइम फेरि रिभ्यू गर्नुपर्छ भन्ने युएनको तपाईँको ह्युमन राइट काउन्सिलले अहिले के हेरेर बसिरहेको छ, होइन, युएन आफै चाहिँ यसको अब सार्थकता कमजोर हुँदै गएको हो कि भन्ने मात्रै मेरो आशय हो। संसारको ह्युमन राइटको इतिहास कुन कलमले लेख्यो, अमेरिकन र वेस्टर्न कलमले लेख्यो, जो वेस्टर्न एलाइ छन्, जो उनीहरूको प्याक्टमा छन्, तिनीहरू कहिल्यै आतङ्कवादी भएनन्, उनीहरू प्रतिरक्षाको लागि लडे, इजरायलीहरू प्रतिरक्षाको लागि लडे रे, फलाना लडे, जो उनीहरूको नीतिको खिलाफमा छन्, जो सोसियलिस्ट छन् अथवा मुस्लिम वर्ल्डमा छन्, जसले उनीहरूको नीति अवज्ञा गरे, तिनीहरू चाहिँ सिधा आतङ्कवादी भए, तिनीहरूले गरेका सानातिना गल्तीमा पनि क्षमा छैन। कुमाराले अस्ति शानदार तरिकाले वामपन्थी भएरै जित दिनुभयो, उहाँ पनि खेद दिएको मान्छे हो नि त, तमिल अल्पसङ्ख्यकबाट आएको मान्छे हो, जनता विमुक्ति पेरोमिनाबाट उहाँको विजय भएको हो, सुरुमा 3 सिट ल्याएको हो, कम्युनिस्ट विद्रोही हो। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने जहाँ जहाँ अमेरिकाले अट्याक गरे त्यहाँ मानव अधिकार शान्ति र प्रजातन्त्रको कुरा उठायो, र अमेरिकाले अहिलेसम्म संसारमा कतिवटा युद्धको स्पोन्सर गर्यो होला तपाईँ कल्पना गर्न सक्नुहुन्छ, मिडिया कन्ट्रोलमा अन्डरस्ट्यान्डिङ पावरमा त्यत्तिकै गल्फ कन्ट्रीको विषयमा नोम चोम्स्कीले लेखेका छैनन् नि, जस्तो गल्फ वार भयो संसारमा, अब हुँदै नभएको जुन रासायनिक आम
जैविक हतियार छ, आम रासायनिक हतियार छ, आम विनाशकारी हतियार छ। सद्दाम हुसेनले बुसेरको भट्टी सञ्चालन गरे अनि आम विनाशकारी हतियार राखे भनेर आइएइएले प्रतिवेदन दिन विवश हो। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी आइएइएका तत्कालीन प्रमुख मोहम्मद अल बरादीले हुँदै त्यो प्रतिवेदन दिन अभिशप्त भएर उनले आफ्नो कार्यकाल समाप्त गरे। हुने बेला के रहेछ भने बिचरा इरान इराकमा के को आम विनाशकारी जैविक हतियार हुनु केही न काम। सबै मीडियाले फेक समाचार प्रोपोगान्डा सद्दाम हुसेन युद्धको तयारीमा यहाँ वा अमेरिकामाथि समेत इन्टरकन्टिनेन्टल ब्यालिस्टिक हतियार दाग्ने प्रयत्न भने आखिर तबाह गरिदियो। सद्दाम हुसेनको शासन पनि गयो, न त्यहाँ स्थिरता भयो न विकास भयो, अहिलेसम्म पनि खन्ड्याङ मन्ड्याङ भइरहेछ। त्यसकारण लिबियामा कर्नल गद्दाफी उनीहरूको प्रतिकूल थिए, अन्त्य गरे। गद्दाफी अन्त्यपछि त्यहाँ के भयो हालत देखिरहनु भएको छ। अहिले मध्य पूर्वमा जबसम्म अमेरिका र रुस एक ठाउँमा बसेर, अमेरिका रुस चिनको यो त अहिलेको त पक्षी वार हो, इजरायल भर्सेस इरानको यो युद्ध पनि पक्षी वार हो। जबसम्म अमेरिका र रुसको बिचमा, इभन चाइनाको बिचमा एउटा स्ट्राटेजिक सम्झौता हुँदैन, नेगोसिएसन हुँदैन, तबसम्म यो यस्तै चल्छ। अब कि इजरायलले रिटेलिएट गर्छ कि गर्दैन, किनभने इरानले एकतर्फी धावा बोलिसकेको छ होइन। अब यो वास्तवमा हुनुपर्ने इजरायल भर्सेस इरानको युद्ध हुनुपर्ने अवस्था त होइन, तर खोइ किन हो इरानले एकतर्फी उसले धावा बोलेको छ। अब इजरायलले के गर्छ भन्ने कुरा चाहिँ सारा दुनियाँले हेरेर बसेका छन् कि इजरायल इरानसँग डराउँछ नि, किनभने उसलाई शङ्का के छ भने 90 दशकपछि इरानले आफ्नो आणविक अस्त्रहरू यसरी भरिभराउ गरेको छ, त्यो कुरा त कोरियाबाट पनि ल्याएको छ। त्यो कुरा त अस्ति जो बाइडेनले नि भने न्युक्लियर फिल्डहरूमा चाहिँ अट्याक नगर्नु होइन, नगर्नु, अयल फिल्डमा अट्याक गर्ने कुराको विषयमा पनि उनी मौन रहे होइन। त्यो मतलब त्यो दर्शाउँछ कि होइन, बेन्जामिन नेतान्याहु रुस भ्रमण गर्न चाहिरहेछन्, चाइना र रुस, तपाईँले सिक्रेट कुरा भनिदिउँ, उनी पुटिन र सीसँग सिधा कुरा गरेर इरानलाई मत्थर पार्न चाहन्छन् र भनिन्छ बेन्जामिन नेतान्याहुले पनि खोजेको एक खालको सम्झौता हो, बहादुरीपूर्वक पछाडि हट्ने सम्झौता, बहादुरीपूर्वक विन विन सिचुएसन। इरान चाहिँ के पक्षमा रहेछ भने अहिले इजरायल आफ्नो देशको अस्तित्वलाई मात्रै सवालको विषय बनाओस्, उसले अरूको आन्तरिक मामिलामा इन्टरफेयर गर्नु भएन, मिलिट्री हस्तक्षेप गर्नु भएन भन्ने उसको कन्सर्न रहेछ। सम्भवतः मेरो विचारमा दुईवटा कुरा हो, या त युद्धबाट खरानी हुने, या त इजरायलले सरेन्डर गर्ने वा बहादुरीपूर्वक पछाडि हटेर एक खालको पिस प्रपोजल अगाडि सारेर के भन्ने त सन्धि नबनौँ, जे होस् एक खालको सम्झौता गर्ने हिसाबले इजरायल अगाडि बढेपछि मात्रै त्यहाँ शान्ति छाउँछ। वेल सर, अब फर्दर डेभलपमेन्ट पछाडि थप कुराकानी गरौँ, धन्यवाद दिन्छ यहाँलाई। धेरै धेरै धन्यवाद, यो यति गहन विषयमा तपाईँले गन्थन मन्थन गर्नु हो। नेपालीको रुचि अर्कै छ, कसको घर झगडा कहाँ भयो, कुन प्रसाईले कहाँ के बोले, कुन लामिछानेको कहाँ तहलका मचियो भन्नेमा छ। तर जे होस् यति महत्त्वपूर्ण विषयमा तपाईँ जस्तो प्रबुद्ध मिडियाकर्मीले बातचित गर्ने कष्ट उठाउनु हो, त्यसको लागि म युवराजजीप्रति सतत नमन गर्दै दसैँको सबैलाई शुभकामना। थ्याङ्क यू।